हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई ट्राइमेक्स स्टुडियो च्यानलमा। र आज जुन एनिमेसन यो ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यो टेक्स्ट एनिमेसन चाहिँ एडोबी आफ्टर इफेक्टमा इजिली क्रिएट गर्न सकिन्छ। एकदमै सिम्पल छ यो एनिमेसन। सो यो ट्युटोरियल फलो गर्नु होला र स्किप नगरिकन हेर्नु होला। त्यसको लागि हामीले फर्स्टमा न्यू कम्पोजिसन लिन्छौं र कम्पोजिसन साइज र टाइम राख्नु होला। त्यसपछि न्यू सलिड लिन्छौं। ब्याकग्राउन्डको लागि त्यो नलिए नि हुन्छ। त्यस्तै अब टेक्स्टबाटै स्टार्ट गरौँ। तपाईहरुले सलिड राखेर इमेज क्रिएट गर्न सक्नुहुन्छ। टेक्स्टमा तपाईहरुले यो जुन जे पनि राख्नु हुन्छ। यो ट्युटोरियल पर्पजको लागि मैले ट्युटोरियल राखेको हुँ। र त्यस्तै तपाईहरुले यसमा एलिजिनमा गएर तपाईले यसरी मिड सेन्टरमा यसलाई सार्न सक्नुहुन्छ र यसलाई बिचमा गर्नलाई कन्ट्रोल थिचेर डबल क्लिक गर्नुपछि यो चाहिँ एलिजमेन्ट बिचमा हुन्छ है त। त्यस्तै तपाईले इन्क्रिज डिक्रिज यसको फन्ट साइज फन्टहरु चेन्ज गर्नु होला। र त्यसपछि अब यहाँ हामीले अब यसलाई चाहिँ एनिमेट गरौँ र त्यो भन्दा पहिले हामी यो 3D मा कन्भर्ट गर्छौं र 3D मा कन्भर्ट गरिसकेपछि यो टेक्सचर फाइल तपाईहरुले यो ब्याकग्राउन्डमा जुन टेक्सचर फाइल देखिरहनु भएको छ त्यो तपाईहरुले जस्तो टाइपको राख्दा नि हुन्छ। यो चाहिँ भनेको तपाईको कलर्सको लागि हो र त्यो टेक्सचर राखिसकेपछि सीसी रेक्टाइल भन्ने यो इफेक्ट चाहिँ इनपुट गर्नु होला र यसमा चाहिँ एक्सपान्ड राइट र लेफ्ट चाहिँ एक्सपान्ड गर्नु होला। यो भनेको तपाईको एउटा सिमिलर फाइल स्मल फाइललाई तपाईले रिपिट गरेर बिग फाइल बनाउने हो। त्यस्तै तपाईले यसरी एक्सपान्ड राइट एन्ड लेफ्ट गरिसकेपछि यो चाहिँ इन्क्रिज एन्ड डिक्रिज हुन्छ र त्यसपछि हामीले पी प्रेस गरेपछि पोजिसन ल्याएर यसलाई 0 मा राखेर या -500 मा राखेर हामी स्टप वाचमा क्लिक गर्छौं। तपाईहरुले यसरी एडजस्ट गरेर हेर्नु होला। जहाँसम्म सुटेबल हुन्छ त्यहाँसम्म ल्याएर यसरी राख्नु होला। र यति गरिसकेपछि अब हामीले यहाँ स्टप वाचमा चाहिँ एडजस्ट गरेर क्लिक गर्छौं र त्यसपछि लास्ट की फ्रेममा गएर अब यसलाई चाहिँ हामी मुभमेन्टको लागि वन साइड लेफ्ट साइडबाट राइट साइड चाहिँ तान्छौं। यसरी तान्न नि सक्नुहुन्छ या तपाईले माथि चाहिँ कीमा समातेर नि तान्न सक्नुहुन्छ र यसरी सिलेक्ट गरेर की एसिस्टेन्टमा गएर इज गर्नु होला एन्ड त्यसपछि यसमा कर्भ भन्ने इफेक्ट एड गर्नु होला र यसरी ड्र्याग एन्ड डाउन गर्नु होला र अझ ब्लरीनेसको लागि कलरफुलको लागि यसरी एडजस्ट गर्नु होला। अब यो डिफरेन्ट टेक्सचर अनुसार यो डिफरेन्ट हुन सक्छ। सो एडजस्ट गर्नु होला र यो गरिसकेपछि हामी यहाँ यसको चाहिँ अल्फामेट र इन्भर्टमेट चेन्ज गर्छौं। त्यस्तै यो अल्फामेटमा चेन्ज गर्नु होला र तपाईले देख्न सक्नुहुन्छ यो टेक्सचर अनुसारको टेक्स्ट कलर भएको छ र त्यसपछि हामी एडजस्टमेन्ट लेयर लिन्छौं र यो एडजस्टमेन्ट लेयरमा अब हामीले चाहिँ सीसी ग्लास भन्ने इफेक्ट छ त्यो चाहिँ इनपुट गर्छौं र यो ग्लास एड गरिसकेपछि यसमा केही सर्टेन भ्यालुजहरु चेन्ज गर्छौं र त्यस्तै बम्प म्यापमा यो टेक्स्ट जुन टेक्स्ट छ तपाईको त्यो सिलेक्ट गर्नु होला र सफ्टनेस यसरी इन्क्रिज र डिक्रिज गरेर हेर्नु होला। तपाईको यो सेम इनपुट भ्यालु चाहिँ नहुन सक्छ, त्यही भएर तपाईहरुले यसरी अप डाउन गरेर चेन्ज गरेर यसरी तपाईहरुले एडजस्ट गर्नु होला। यो फन्ट अनुसारको फरक पर्छ र यसरी हाइट र डिस्प्लेसमेन्ट पनि चेन्ज गर्नु होला। र यो चेन्ज गरिसकेपछि देख्न सक्नुहुन्छ अझ ग्लोसिनेस र टेक्सचर इफेक्ट दिइराछ यो हैन। त्यस्तै लाइट इन्टेन्सिटीमा 120 100 एबभै राख्नु होला यो अझ बेटर लुकको लागि। त्यस्तै लाइट हाइटमा चाहिँ 90 सम्म ठिक हुन्छ। त्यस्तै लाइट डाइरेक्सन यसको मुभमेन्टको हो। अब तपाईहरुले यसलाई की फ्रेम पनि गर्न सक्नुहुन्छ यसरी फर्स्टमा ल्याएर अनि त्यसपछि यहाँ चाहिँ की फ्रेमिङ गरेर फेरि लास्टमा लगेर यसको डाइरेक्सन चेन्ज गर्न पनि सक्नुहुन्छ ताकि यो डाइरेक्सन मुभमेन्ट हुन्छ वन वेबाट अर्को वेमा पुग्छ। र त्यसपछि हामीले यसमा चाहिँ अर्को चाहिँ एडजस्टमेन्ट लेयर क्रिएट गर्छौं र यसमा चाहिँ सीसी अनि त्यसपछि यसमा प्लास्टिक इफेक्ट एड गर्छौं। यो पनि ग्लासको सिमिलर इफेक्ट हो
तर यसको र त्यसमा अलिकति डिफ्रेन्स छ। यो चाहिँ ग्लोसिनेस दिन्छ भने त्यो बम्पको लागि हो खासमा युज गर्ने। त्यसले यसमा बम्प लेयरमा हामी त्यही सेम सिलेक्ट गर्छौँ टेक्स्ट र त्यसपछि सफ्टनेसमा 10 ठिक हुन्छ जस्तो लाग्छ है। त्यो पनि चेन्ज गरी हेर्नु होला। यो एउटा जस्ट ट्युटोरियल हो, तपाईँहरूलाई चाहिँ यो एउटा गाइड गरिएको ट्युटोरियल मात्रै हो। यो फन्ट अनुसार फरक पर्छ है। त्यस्तै लाइट इन्टेन्सिटीमा गएर तपाईँले यसको भ्यालु पनि चेन्ज गर्नु होला र लाइट हाइटमा गएर यसको पनि भ्यालु चेन्ज गर्नु होला। र यो चाहिँ देख्न सक्नुहुन्छ भित्रको यो जुन देखिरहेछ त्यसलाई चाहिँ हामी क्लोज गर्छौँ अझ डाउन पारेर। अझ चाहिँ ग्लोसिनेस इफेक्ट क्रिएट भएको छ र त्यस्तै सेडिङमा गएर पनि चेन्ज गर्न सक्नुहुन्छ एम्बियन्टहरू। र यो सर्टेन भ्यालुजहरू चेन्ज गरिसकेपछि यस्तो यो एकदमै सिम्पल एनिमेसन भनौँ न, यो टेक्स्ट एनिमेसन क्रिएट हुन्छ जुन तपाईँहरूलाई चाहिँ डिफ्रेन्ट प्लेसमा यसरी टाइटल रिभिल, तपाईँहरूको इन्ट्रो आउट्रो त्यस्तो गर्न सकिन्छ यस्तै टाइपको। र आजको ट्युटोरियल तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनु होला कमेन्ट बक्समा, र कस्तो टाइपको ट्युटोरियल चाहिने त्यही अनुसारको कमेन्ट गर्नु होला।